everyone, स्वागत छ तपाईहरुलाई फेरि यो अर्को स्निकर अनबक्सिङ रिभ्यू भिडियोमा र सबभन्दा फर्स्टमा चाहिँ स्पेशल थ्यांक्स टु स्निकर ल्याब यो पेयर रिभ्यूको लागि दिनु भएकोमा सो लेट्स टेक अ लुक बक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो स्पेशल स्लीभ बक्समा आउँछ फ्रन्टमा चाहिँ ऱ्याबिट र नाइकीको शूज देख्न सक्नुहुन्छ and side was 2011 to 2023 which means 2011 to 2023 मा चाहिँ year of rabbit चलेको थियो so that's why 2011 मा पहिला थियो र 2023 मा र साइड मा चाहिँ चाइनिज मा rabbit लेखिएको छ okay let's open it बक्स चाहिँ नर्मल कार्डबोर्ड बक्सै हो प्याटर्न ग्राफिक्स चाहिँ ऱ्याबिटको फर टाइपमा दिएको छ यसमा यतापट्टि साइज देख्न सक्नुहुन्छ यतापट्टि नाइकी शूज सो नाउ लेट्स अनबक्स इट ओके फर्स्ट अफ अल तपाईले एउटा पातलो खालको ऱ्याबिट र नाइकी शूज भएको बटर पेपर पाउनुहुन्छ र भित्र चाहिँ अर्को एउटा पनि बटर पेपर दिएको छ यो चाहिँ नर्मल व्हाइट कलरमा सो लेट्स टेक द शूज आउट ल शूज चाहिँ यस्तो टाइपमा छ ओके बक्सलाई चाहिँ यसमा साइडमा राख्नु ओके यसको कलरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ व्हाइट क्रिम्सन सेल र भार्सिटी रोयल चारवटा कलर अफिसियल कलर चाहिँ यसको यो हो र यो कलर चाहिँ चाइनिज क्यान्डी व्हाइट ऱ्याबिटबाट इन्स्पायर भएको कलर हो र सेम यही कलर प्याटर्नको शूज चाहिँ 2011 मा एयरफोर्स 1 सँग कोल्याब गरेर बनाइएको थियो र अहिले 2023 मा चाहिँ नाइकी डङ्क लोले कोल्याब गरेको छ सो अब मटेरियलको कुरा गर्नु पर्दाखेरि चाहिँ फ्रन्ट टो बक्समा चाहिँ सेल कलरको यो हल्का रफ टाइपको स्वेड युज गरिएको छ र साइड प्यानलहरुमा पनि सेम स्वेड युज गरिएको छ र व्हाइट कलरको लेदर चाहिँ यो फ्रन्ट टो क्यापमा र आइलिड्सहरुमा र हिल्सहरुमा युज गरिएको छ शूजको कुरा गर्नु पर्दाखेरि चाहिँ ल्याटरल साइडको शूज चाहिँ क्रिम्सन कलरको दिएको छ यो अलिकति फरी टाइपको भुवा टाइपको मटेरियलमा र मिडियल साइडको शूज हेर्नु पर्दाखेरि चाहिँ रोयल कलरको दिएको छ सेम मटेरियलमा र दुवै पेयरको ल्याटरल साइडको हिल्समा चाहिँ यो अलिकति साइनी ग्लसी फिनिसमा ऱ्याबिट इम्बोर्टेड गरिएको छ र इनसोलमा चाहिँ यहाँले देख्न सक्नुहुन्छ भित्र ऱ्याबिट र नाइकी शूज प्रिन्ट गरिएको छ र टङ पनि तपाईहरुको सेम यहीँको यो लेदर युज गरिएको छ र यसमा चाहिँ ब्लू कलरको लेसेस आउँछ र दुवै पेयरमा चाहिँ तपाईहरुले 2023 लेखिएको लेस लक देख्न सक्नुहुन्छ र यसमा चाहिँ एउटा
व्हाइट कलरको एक्स्ट्रा लेस पनि आउँछ। सोलको कुरा गर्नु पर्दाखेरि चाहिँ सेमी ट्रान्सलुसेन्ट सोल आउँछ यसमा व्हाइट कलरको र लेफ्ट पेयरमा चाहिँ 2011 लेखिएको छ भने राइट पेयरमा चाहिँ 2023 लेखिएको छ। यो त थियो यसको मटेरियल्सको बारेमा थोरै इन्फर्मेसन। अब क्वालिटी वाइज कुरा गर्नु पर्दाखेरि चाहिँ डिसेन्ट क्वालिटी छ सुज। स्वेयरहरू पनि राम्रै क्वालिटीको छ, लेदर पनि राम्रै छ। एज यु क्यान सी क्वालिटी डिसेन्ट छ। लुक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ फाइन छ, लुक्स आई क्याचिङ छ र अलमोस्ट सबैजनालाई मनपर्ने खालको कलरहरू छ यसमा चाहिँ। सो यो चाहिँ डेली युजको लागि भन्दा पनि मेरो विचारमा चाहिँ कलेक्सनको लागि चाहिँ पर्फेक्ट हुन्छ होला। सो ओभरअल स्निकर एकदम दामी छ। सो यही नै थियो आजको छोटो मिठो अनबक्सिङ र रिभ्यू भिडियो र यस्तै भिडियोहरू फेरि तपाईँहरूको लागि लिएर आउने नै छु। सो टिल देन टेक केयर एन्ड थ्याङ्क्स फर वाचिङ।